नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ बदामबाट बनेको मोमोको अचारको रेसिपी लिएर आएकी छु। मोमो भनेपछि प्राय जसो हामी नेपालीहरूलाई मनपर्ने खाजा पनि हो। अझ मोमोलाई मिठो अचारसँग चोपेर खाँदाको मजा नै बेग्लै हुन्छ। आज म त्यही मिठो मोमोको अचारको रेसिपी हजुरहरूमाझ सेयर गर्दैछु। आउनुहोस् बनाउनतिर लागौँ है त। अचारको लागि सबैभन्दा सुरुमा मैले यहाँ बदामलाई लिएकी छु। अब ग्यासमा एउटा प्यानलाई तताएर यो बदामलाई मैले यहाँ राख्दैछु। अब मिडियम टु लो फ्लेममा बदामलाई भुट्नु पर्ने हुन्छ। दुई चार मिनेट भुटिसकेपछि यो बदाम यतिको भएर पाकिसकेको छ। अब यसलाई म बाहिर निकालेर केही बेर सेलाउन राख्छु। सेम प्यानमा मैले अलिकति सेतो तिललाई पनि भुटेकी छु। तिल भुटिसकेपछि यसलाई पनि बाहिर निकालौँ। बदाम हल्का सेलाएपछि यसको बोक्रालाई निकाल्नु पर्ने हुन्छ। केही बेर सेलाएपछि यसलाई यसरी हातले मजाले मिच्यो भने यसको बोक्राहरू निस्किन्छ। यहाँ मैले सबै बदामको बोक्राहरूलाई निकालेर हटाइसकेकी छु। अब हामी अचार पकाउनतिर लाग्छौँ। यहाँ प्यान तातिसकेको छ। यसमा मैले तोरीको तेललाई राख्दैछु। अब तेल राम्रोसँग तातिसकेपछि यसमा मैले केही टुक्रा अदुवा र लसुनलाई फुराएकी छु। अदुवा लसुनलाई एकैछिन फुराएपछि यसमा मैले केही टिमुरको दानालाई पनि राखेकी छु। एउटा काटेको प्याजलाई पनि राखौँ। आधा चम्चा बेसारलाई पनि राखेँ। 3वटा सुकेको खोर्सानीलाई पनि मैले यहाँ फुराएकी छु। अब एकैछिन प्याजलाई भुटिसकेपछि यसमा मैले 3-4वटा काटेको टमाटरलाई पनि राखेकी छु। अब यसमा स्वादअनुसार नुनलाई पनि राखौँ। अब एकपटक राम्रोसँग चलाएपछि यसलाई अब केही बेर छोपेर पकाऊ। मिडियम फ्लेममा 4-5 मिनेट पकाइसकेपछि यो टमाटर पाकिसकेको छ। अब यसमा स्वादअनुसार हरियो खुर्सानीलाई काटेर राखेकी छु। हजुरहरूले कतिको पिरो खाने हो त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। र केही काटेको हरियो धनियालाई पनि यहाँ राखेकी छु। अब एकपटक राम्रोसँग चलाएपछि ग्यासको फ्लेमलाई अफ गरिदिनु पर्छ। र अब केही बेर अचारलाई सेलाउनका लागि राख्नुपर्छ। अब एउटा मिक्सीको जार लिएर अघि हामीले भुटेर राखेको बदाम र तिललाई यसमा राख्ने। अब यसलाई हामीले मसिनो हुने गरी पिस्नुपर्छ। र अब चाहिँ हाम्रो यो अचार पनि सेलाइसकेको छ। अब पिसेको बदाम र तिलमा हामीले सेलाएको अचारलाई राख्ने। अब यसलाई पनि पिस्नुपर्छ। अब पिसिसकेपछि अचार चाहिँ यतिको भएको छ। यदि हजुरहरूलाई बाक्लै अचार मनपर्छ भने चाहिँ यतिकै खान पनि सक्नुहुनेछ। र झोल अचार बनाउने हो भने चाहिँ यसमा हामीले अब खानेपानीलाई थप्नुपर्छ। पानी राखेपछि अब फेरि एकपटक मिक्सीलाई चलाइदिनु पर्छ। अब चाहिँ हाम्रो यो मोमोको झोल अचार बनेर खानका लागि रेडी भइसकेको छ।
अब यसरी तयार भएको हाम्रो यो मिठो झोल अचारलाई हामीले मोमोसँग सर्भ गरेर तातो खान सक्छौँ। यसरी अचारमा मोमोलाई च्वाप्प चोपेर मुखमा हाल्दा यसको स्वाद एकदमै मिठो भएको छ। हजुरहरूले पनि घरमा मोमो बनाएको बेला यसरी नै बदामको अचार बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। एकदमै मिठो हुनेछ। आशा छ हजुरहरूलाई पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।